नमस्ते साथी, दीनानाथ एस्ट्रोलॉजी यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। साथी, आज हम इस भिडियो में मकर लग्न भएका जातक तथा जातिकाहरुको बारे में जानने छौं। मकर लग्न भएका जातक तथा जातिकाहरुको बारे में केही महत्वपूर्ण जानकारी, साथ में मकर लग्न भएका जातक तथा जातिकाहरुको व्यक्तित्व के कस्तो हुन्छ, स्वभाव के कस्तो हुन्छ, उनीहरुको चरित्र के कस्तो हुन्छ इत्यादि को बारे में इस भिडियो में जानने छौं। यसैले यदि हजुरको यदि मकर लग्न भएको कुण्डली छ अथवा हजुरहरुको वरपर साथीभाइ इष्टमित्र परिवार में कसैको पनि यदि मकर लग्न भएको छ अथवा मकर लग्न भएको हुनुहुन्छ भने यो भिडियोलाई अवश्य नै सुरुदेखि अन्तिम सम्म अवश्य हेर्नु होला है त। साथीहरु, सबैभन्दा पहिला यो हेर्न सक्नुहुन्छ, यो 12 वटा कोठा भएको यो जो चार्ट छ नि, यसलाई हामी के भन्छौं, लग्न कुण्डली भनेर भनिन्छ। यस लग्न कुण्डली को प्रथम भाव में यो हेर्नुहुन्छ, यो कोठा हेर्नुहुन्छ, एकदेखि 12 वटा अंक मात्र छन् जहाँबाट घुमे पनि हैन। यो प्रथम भाव में जति नंबर को अंक लेखिएको हुन्छ नि, जुन राशि हुन्छ नि, यस कुण्डलीलाई त्यही लग्न भएको कुण्डली भनेर भनिन्छ। यसमा 10 नंबर को अंक लेखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ हैन। 10 नंबर को राशि भनेको मकर राशि हो, त्यही भएर यस कुण्डलीलाई हामीले के भनिन्छ, मकर लग्न को कुण्डली। यस प्रकार को चार्टलाई के भनिन्छ, मकर लग्न भएको जातक तथा जातिका भनेर भनिन्छ। साथीहरु, अब यी जातक तथा जातिकाहरुको बारेमा महत्वपूर्ण जानकारी को बारे में कुरा गरौं है त। साथीहरु, जसको पनि कुण्डली को प्रथम भाव में 10 नंबर को अंक लेखिएको हुन्छ नि, त्यस्ता जातक तथा जातिकाहरुको लागि स्वामी ग्रह हुन्छ कर्म का कारक ग्रह शनि देवता। जो कुण्डली में कर्म को कारक हुनुहुन्छ, मेहनत को कारक हुनुहुन्छ, बुढ़ापा को कारक हुनुहुन्छ, व्यापार व्यवसाय को कारक हुनुहुन्छ, वहाँ शनि देवता शनि ग्रह मकर लग्न भएका जातक तथा जातिकाहरुको लागि स्वामी ग्रह हो। त्यस्तै गरेर मकर लग्न भएका जातक तथा जातिकाहरुको लागि आराध्य देवी देवता हुन् भगवान विष्णु, भगवती लक्ष्मी र भगवान शनिदेव। यदि यी जातक तथा जातिकाहरुले यी देवी देवताहरुको यदि आफ्नो जीवन कालमा यदि पूजा आराधना उपासना इत्यादि गरेमा यस्ता जातकहरुको लागि राम्रो हुन्छ, शुभताको प्राप्ति हुन्छ। त्यस्तै गरेर साथीहरु, मकर लग्न भएको कुण्डलीको लागि कारक तथा मित्र ग्रहहरू हुन् शनि, पञ्चमे शुक्र र भाग्येश बुध। कारक तथा मित्र ग्रहको मतलब हुन्छ साथीहरु, कुण्डलीमा जुन ग्रहहरूले शुभ फल दिन्छ आफ्नो दशा तथा अन्तरदशामा, जसले राम्रो फल दिन्छ, शुभ फल दिन्छ, आफ्नो ग्रह दशा अन्तरदशामा उन्नति प्रगति तरक्की गराउँछ, ती ग्रहहरू हुन् है साथीहरु। र ती ग्रहहरू हुन् शनि, शुक्र र बुध। त्यस्तै गरेर मकर लग्न भएको कुण्डलीका लागि सम ग्रह रहेको छ मंगल, जो कि लाभ स्थान र चतुर्थ स्थान को स्वामी ग्रह हो। साथीहरु, सम ग्रह को मतलब हुन्छ कुण्डलीमा यस्तो ग्रह जो ग्रहले न त त्यति धेरै नै राम्रो फल दिन्छ, न त त्यति धेरै नै नकारात्मक फल दिन्छ, त्यही भएर त्यस्तो ग्रहलाई भनिन्छ सम ग्रह। र त्यो ग्रह मकर लग्न भएका जातक तथा जातिकाहरुको लागि रहेको हुन्छ मंगल ग्रह। साथीहरु, त्यस्तै गरेर मकर लग्न भएको कुण्डलीको लागि मारक तथा शत्रु ग्रहहरू रहेका छन्। एउटा त अष्टमेश सूर्य भनी, अर्कोमा द्वादशेश र तृतीयेश बृहस्पति। साथीहरु, सबभन्दा पहिला मारक तथा शत्रु ग्रहको भन्दाखेरि मारक तथा शत्रु ग्रह त्यो ग्रहलाई भनिन्छ जसको दशा अन्तरदशा आउँदाखेरि मान्छेलाई रोग लाग्ने सम्भावना, मान्छे बिरामी हुने सम्भावना धेरै हुन्छ। जसको दशा अन्तरदशामा व्यापार व्यवसायमा
हानि नुकसानी हुन सक्ने सम्भावना हुन सक्छ। जसको दशा अन्तर दशामा वाहन इत्यादिहरू चलाउँदाखेरि दुर्घटना इत्यादि हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर त्यस्ता ग्रहहरूलाई हामीले के भनिन्छ कुण्डलीमा ज्योतिषीय भाषामा मारक ग्रह यानि कि शत्रु ग्रह। ती मारक तथा शत्रु ग्रहहरू हुन् मकर लग्नको लागि एउटा त अष्टमेश सूर्य, अर्को भनेको हजुरको द्वादशेश र तृतीयेश देवगुरु बृहस्पति। साथीहरू त्यस्तै गरेर मकर लग्न भएका जातक तथा जातिकाहरूको लागि शुभ बार यानि कि शुभ दिनहरू रहेका छन्। एउटा त शनिबार, दोस्रोमा शुक्रबार, तेस्रोमा बुधबार। यी जातक तथा जातिकाहरूले कुनै पनि कार्यको सुरुवात गर्दाखेरि यी दिनहरूमा यहाँहरूले सुरुवात गर्नुभएमा सफलता अधिक मात्रामा मिल्न सक्ने सम्भावना अधिक हुन्छ यी दिनहरूमा। त्यही भएर यदि योभन्दा पहिलाका हजुरहरूलाई थाहा थिएन भने अबदेखि चाहिँ नि कुनै पनि कार्यको सुरुवात गर्दाखेरि यी दिनहरूमा अवश्य नै गर्नुहोला, विचार गरेर गर्नुहोला। साथीहरू त्यस्तै गरेर मकर लग्न भएका जातक तथा जातिकाहरूको लागि शुभ रङ्गहरू रहेका छन् निलो, सेतो र हरियो। जातक तथा जातिकाहरूले निलो, सेतो र हरियो रङ्गको प्रयोग अवश्य नै गर्नुहोला। यी रङ्गहरूको प्रयोग हजुरहरूले आफ्नो जीवनकालमा गरेमा हजुरहरूलाई अधिक मात्रामा शुभताको प्राप्ति हुनेछ। साथीहरू त्यस्तै गरेर मकर लग्न भएका जातक तथा जातिकाहरूको लागि शुभ रत्नहरू रहेका छन्। एउटा त लग्नेशको नीलम, दोस्रो हो पञ्चमेशको हजुर शुक्रको हीरा, त्यस्तै गरेर भाग्येश बुधको लागि पन्ना। यी रत्नहरू ग्रहहरूको उपस्थितिलाई हेरेर यदि धारण गरेमा अवश्य नै यी ग्रहहरूले चाहिँ जीवनमा अवश्य नै लाभ पुर्याउँछन्, राम्रो हुने गरेको छ, हुने गरेको पाइएको छ। त्यही भएर यदि हजुर पनि मकर लग्न भएको कुण्डली हुनुहुन्छ भने चाहिँ नि आफ्नो वरपर भएका कुनै पनि योग्य ज्योतिषी अथवा विद्वानलाई जो यसै क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई चिनाहरूको विश्लेषण गराएर यी रत्नहरू धारण गर्नुभएमा चाहिँ नि अवश्य नै लाभको प्राप्ति हुनेछ, शुभताको प्राप्ति हुनेछ। है साथीहरू त्यस्तै गरेर मकर लग्न भएको कुण्डलीको लागि शुभ युतिहरू रहेका छन् लग्नेश शनि, पञ्चमेश शुक्र र भाग्येश बुधका युतिहरू। जस्तै शनि बुधको युति, जस्तै शनि शुक्रको युति अथवा शुक्र बुधको युति। यी युतिहरू कुण्डलीको तीन भावहरूलाई छोडेर छैठौँ, आठौँ र बाह्रौँ भावलाई छोडेर कुण्डलीको जुनसुकै भावमा भए पनि यी ग्रहहरू यी ग्रहहरूको दशा तथा अन्तर्दशा आउँदाखेरि चाहिँ नि यस्ता जातकहरूलाई शुभताको प्राप्ति हुने, लाभको प्राप्ति हुने, व्यापार व्यवसायमा वृद्धि हुने हुन्छ। है त साथीहरू, साथीहरू अब भने मकर लग्न भएका जातक तथा जातिकाहरूको बारेमा केही कुरा जानौँ है त। यस्ता व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, यस्ता व्यक्तिहरूको पर्सनालिटी व्यक्तित्व कस्तो हुन्छ भनेर। मकर लग्न भएका जातक तथा जातिकाहरूको लागि स्वामी ग्रह हुनुहुन्छ शनिदेव, जो कि कुण्डलीको हिसाबले यो ज्योतिषको हिसाबले जो कि कर्मका देवता हुनुहुन्छ, मेहनतका देवता हुनुहुन्छ र जो कि बुढापाका यानि कि वृद्धावस्थाका कारक हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि जो पनि जो व्यक्तिको पनि मकर लग्नमा जन्म भएका छन् नि त्यस्ता व्यक्तिहरू सानै भए पनि अलिकति मेच्योर स्वभावका हुन्छन्, किनकि शनि ग्रह भनेको बुढापाको कारक भएको हुनाले सानै भए पनि सबै दिन दुनियाँ देखे जस्तो अलिकति मेच्योर स्वभावका हुन्छन्। यस्ता जातकहरू एकदम नै धेरै नै मेहनती खालका हुन्छन्, निरन्तर कुनै न कुनै कार्यमा लागिरहने, जुझिरहने खालका हुन्छन्। त्यस्तै गरेर मकर लग्न भएका जातक तथा जातिकाहरू प्रायः जसो गरेर चाहिँ नि सानो उमेरमा अलिकति
दुब्लो पातलो कमजोर र रोगी रहने हुने तर युवा अवस्थामा आएर चाहिँ नि एकदम राम्रो सुडोल राम्रो शरीर भएको हृष्टपुष्ट हट्टाकट्टा हुने गर्दछन् तर सानोमा भने अलिकति चाहिँ नि रोगी हुने गर्दछन्। साथीहरू त्यस्तै गरेर मकर लग्न भएका जातक तथा जातिकाहरू कुनै न कुनै कलासँग जोडिएका हुन्छन् के जस्तै कला भन्नाले कुनै पनि क्रिकेट भयो फुटबल भयो सिङ्गिङ डान्सिङ चेस ब्याडमिन्टन पेन्टिङ इत्यादि जति पनि छन् नि यो क्रिएटिभिटीहरू के खेलकुदहरू यस्तासँग जोडिएका हुन्छन् जसले गर्दाखेरि यी जातक तथा जातिकाहरूको वृद्धा अवस्थामा त्यसतिरबाट अलिकति नाम हुने प्रसिद्धि हुने पनि हुन्छ। मकर लग्न भएका जातक तथा जातिकाहरूको स्वामी ग्रह शनि भएको हुनाले यस्ता जातकहरू साह्रै नै मेहनती हुन्छन् र मेहनत नगरिकन कुनै पनि प्रकारको सफलता प्राप्त गर्न सक्दैनन्। मकर लग्न भएका जातक तथा जातिकाहरूको वैवाहिक जीवन पनि ठिकै हुन्छ। यस्ता जातक तथा जातिकाहरूको जीवनसाथी भने अलिकति भावनात्मक हुन्छन्। यस्ता जातक तथा जातिकाहरूको जीवनसाथी अलिकति चाँडै रिसाउने खुसी हुने खालका अनि अलिकति हेर्नमा सुन्दर राम्रो सुडोल खालका हुन्छन् भने त्यस्तै गरेर रोमान्टिक प्रकृतिका हुन्छन् भने मकर लग्न भएका जातक चाहिँ नि अलिकति क्याल्कुलेटिभ अलिकति व्यवहारिक हुने गर्दछन्। साथीहरू हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अवश्य नै भिडियोको बारेमा कुनै पनि सुझाव सल्लाह छ भने अवश्य नै भिडियोमा कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद।